नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। सुकुम्बासीहरूको हातमा लाल पूर्जा दिन सरकार आतुर भएको भूमि व्यवस्था मन्त्री तुम्बा हाम्फेको भनाई। निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम नगर्न भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूलाई निर्देशन। सडक मानव मुक्त देश बनाउने प्रधानमन्त्री ओलीको घोषणा। भाषणमै सीमित, सहारा विहीनहरू हातमुख जोड्नका लागि सडकमा बस्न बाध्य। पछिल्लो 24 घण्टामा थप 248 जना कोरोना संक्रमित, संक्रमण मुक्त 79 जनामा संक्रमण पुष्टि हुँदा मृतकको संख्या शून्यमा। अफगानिस्तानको पूर्वी प्रान्त नागनाहारमा सेनाको हवाई आक्रमणमा परि 18 तालिबानी लडाकुको मृत्यु। आफ्नो स्थिति सुदृढ पार्न सेनाद्वारा तालिबानी विरुद्धको कारबाही तीव्र। र राष्ट्रिय महिला लीग अन्तर्गत शनिबार भएको खेलमा उपाधि दावेदार त्रिभुवन आर्मी क्लबको फराकिलो जित। उदयपुरको चौदण्डीगढी नगरपालिका 9-0 गोल अन्तरले पराजित। Capital Connection. Connecting worldwide. भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि ढकेलेको जनाएको छ भनेको छ कि कोभिड-19ले गर्दाखेरि कुनै योग्य ठाउँमा कम्पिटिसन गरेर आउनुपर्ने, योग्य मान्छे राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे राख्नु त्यो पनि भ्रष्टाचारै मानिन्छ। हाम्रो अलिकति विकसित मुलुकहरूमा तपाईँहरू हेर्नुहोस् त, बसमा मात्र जाने बेला लाइनमा बसिसक्यो। एक्ज्याक्टली हो, त्यो चाहिँ हो कि भ्रष्टाचार नहुनु भने। यहाँको कल्चरै नाता कुटुम्ब नेपोटिजम एकदमै बढी छ। फलाना थरको को छ भन्यो, कुन गाउँको, तुरन्त पत्ता लगाएर च्यानल मिलाएर पुगिहाल्ने। अनि आफ्नो मान्छे भएपछि नमिले पनि ल भइहाल्यो त, उहाँ त हाम्रो मान्छे हो भनेर काम गरिदिने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले नै अलिकति भ्रष्टाचार धेरै नै बढेको के। बिचरा गरिबहरूले केही नपाउने, 3 लाख रुपियाँ पाउने, धनी धनी ठुल्ठुलो घर हुनेहरूले 3 लाख रुपियाँ लिनको लागि सानो घर बनाउने अगाडि 5 करोडको घर बनाउँछ, त्यो 3 लाख रुपियाँ सरकारसँग लिन जान्छ। त्यो नलिएको भए त गरिबको अलि राम्रो घर बन्थ्यो नि। यो सबै कुरा भ्रष्टाचार भन्ने चाहिँ जनताले पनि थाहा पाएको छैन, धेरैलाई थाहा छैन। होइन, त्यो पैसा दिएको मात्र घुस हो, घुस मात्र भ्रष्टाचार हो भन्ने मात्र अलिकति जनमानसमा रह्यो कि। कतिपय कुरा त पहिलेभन्दा धेरै सुधार पनि भएको छ, तर कतिपय कुरामा चाहिँ पहिलेभन्दा यो भ्रष्टाचार चाहिँ अझ धेरै बढी भएको छ। तर आजकल कोहीसँग केही सोध्यो भने, केही गराउन खोज्यो भने यसमा मेरो कमिसन कति, बोल्न अघि नै मेरो फी कति, एकले अर्कोलाई सहयोगको भावना नि गयो कि। अहिले चाहिँ हरेक कुरा पैसामा मात्र दाँजिन थाल्यो। जसले पदको दुरुपयोग गरेको छ उनीहरूलाई मुद्दा लाग्दाखेरि न्यायालयबाट यिनीहरू सबै पनि स्वच्छ रूपमा निस्किँदै गए। कानुनी रूपमा चाहिँ अलिकति फितलो हुँदै गयो कि हामी चाहिँ। क्यापिटल समाचार अब विस्तारमा। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि सरकार आतुर रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तुम्बा हाम्फेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि आतुर रहेको बताउनु भएको हो। सरकारको आतुरतालाई व्यवहारमा उतार्नका निम्ति भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूले पहल कदमी लिनुपर्ने उहाँको भनाइ छ। तपाईहरुमाथि सरकारले भरोसा गरेको छ, आम सुकुम्बासीहरूले भरोसा गरेको छ, अव्यवस्थित रूपले बसोबास गरिरहने जनताले तपाईहरुप्रति एकदम आश राखेको छ। तपाईहरुको कामलाई पर्खेर बसेको अवस्था छ र उहाँहरू एकदम आतुर हुनुहुन्छ र तपाईहरुले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरूका हातमा अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताका हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार
एकदम आतुर छ। सुकुम्बासीहरूको लगत सङ्कलन गर्दा स्थानीय तहले गलत विवरण भर्न सक्ने भएकाले आयोगका पदाधिकारीहरूले नियमन गर्नुपर्ने उहाँले बताउनुभयो। गलत मानिसको हातमा पूर्जा दिलाउन विभिन्न समूह सक्रिय हुन सक्ने भएकाले तिनको पहिचान गर्ने जिम्मेवारी रहेको पनि उहाँले ध्यानाकर्षण गराउनुभयो। तपाईँ एक ठाउँदेखि अर्को ठाउँ कुनै पनि गतिविधि गर्ने ठाउँ छैन, त्यसैले धेरै काम स्थानीय तहले गर्छ, तपाईँले नियमन गर्ने कुरा हो। केही समस्या आयो भने आफूले छलफल गरेर समस्या समाधान गर्नेतर्फ उन्मुख हुने तपाईँ हो। यदि तपाईँहरूबाट पनि समस्या समाधान हुन सकेन भने तपाईँले केन्द्रलाई सिफारिस गरी पठाउने, रिपोर्ट पठाउने माथि यस्तो समस्या भयो समाधान गर्न सकिन भनेर भन्न पर्यो। आयोगका पदाधिकारीहरूले स्थानीय तहले गरेका कामको नियमन गर्नुपर्ने र निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम गर्न नगर्न पनि उहाँले निर्देशन दिनुभयो। काठमाडौँ महानगरपालिकाले बेसहारा, अशक्त, असहाय, सहयोगापेक्षी सडक मानवमुक्त अभियानको थालनी गरेको अवस्था पुरानै अवस्थामा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार सडक मानवमुक्त गर्ने घोषणा गरे पनि त्यो प्रभावकारी बन्न सकेको छैन। अहिले पनि उपत्यकाको सडक पेटी तथा धार्मिक एवं पर्यटकीय क्षेत्रमा बाक्लै सडकमा माग्दै गरिरहेका मान्छे देखिन थालेका छन्। दिनेश जोशीको रिपोर्ट। यो हो नेपालको संघीय राजधानी काठमाडौँ, जो हरेक समय ठूला ठूला परिवर्तनको साक्षी बन्दै आएको छ। हरेक परिवर्तनसँगै दिन दुखीको सहारा बन्नुपर्ने काठमाडौँ सडक मानवहरूका लागि भने कहिले सारथी बन्न सकेन। सपनाको सहर काठमाडौँमा बाटोको पेटीमा सडकको कुनामा कतै व्यापार भइरहेको छ भने कतै मागेर बसिरहेका देख्न सकिन्छ। देशमा लोकतन्त्र, गणतन्त्र, संघीयता सहितको आमूल परिवर्तन भइसक्दा पनि सडकमा बसेर जीविकोपार्जन गरिरहेकाको जीवन फेरिन सकेको छैन। यसो भनिरहँदा सत्ताको बागडोर सम्हालिरहेका प्रधानमन्त्री केपी शर्मा ओली भने अब सडकमा कसैलाई पनि बस्न नपर्ने बताउँदै आउनु भएको छ। आज सडकमा भड्किएर हिँड्नुपर्ने अवस्था छैन। यदि कोही मानिस बेसहारा छ भने त्यसको सहारा सरकार छ। कोही पनि नागरिक बेसहारा हुँदैन। मैले केही अगाडि नै घोषणा गरेको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। राजधानी लगायत देशभरका सडक सहयोगापेक्षी मानवमुक्त गर्न सरकारले अभियान नै सञ्चालन गरेको छ। काठमाडौँ महानगरपालिकाले राजधानीलाई सडक मानवमुक्त बनाउने घोषणा गरे पनि त्यसले निरन्तरता पाउन सकेन भने उद्धार गरिएका धेरै फेरि सडकमै फर्किएका छन्। रोजगारीको समस्याले परिवारको माया नपाउँदा सहाराविहीन भई सडकमा आश्रित हुन बाध्य भएकाहरूले चोटपटक लाग्दा समेत उपचार पाउन सकेका छैनन्। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेको सरकारले आफूहरूको गुनासोसम्म नसुनेको उनीहरूको दुखेसो रहेको छ। सरकारले सडक मानवमुक्त गर्छु मात्रै भने भएन होइन। मानवमुक्त गरे सँगसँगै एउटा अपाङ्गको निम्ति केही सुनिश्चित व्यवस्था पनि ल्याउनु पर्यो नि त। सडक मानवमुक्त गरेर भोलि अपाङ्ग कहाँ जाने त? कोठाडा 3 बजे काठमाडौँ बसेर अर्का घरमा बसिया छ। बालबच्चाहरू हुन्छन्, दुखीमार हुन्छन्, त्यसलाई पढाउनुपर्छ, बढाउनुपर्छ। त्यसको निम्ति चाहिँ कसले सोच दिने त? उहाँ जस्तै सयौंको संख्यामा मानिसहरू आफ्नो हातमुख जोड्नकै लागि मागेर सडकमा बसिरहेका छन्। काठमाडौँ एउटा प्रतिनिधि सहर मात्रै हो। देशका विभिन्न सहर यो समस्याबाट ग्रसित भएका छन्। गरिब र सहाराविहीन भएकाहरूले चिसो सडकमा मागेर खानु रहर नभएर बाध्यता बनेको छ। तर सरकारले सडक मानवको उद्धार र व्यवस्थापनमा ठोस नीति ल्याउन सकेको छैन। सडकमा मागी खाने मान्छेको भिडभाडसँगै आम मानिसहरूलाई आउजाउ गर्न निकै समस्या भएको छ। सरकार भने चुनावी तयारी र प्रचार प्रसारमा व्यस्त रहेको छ। जनताको समस्या नसुन्ने बानी परेको सरकारले असहायहरूको समस्या सुन्न नसक्ने सर्वसाधारण बताउँछन्। अहिलेको स्थिति नेपालको तपाईँहरूले हेर्दाखेरि जस्तो सरकारले गर्नुपर्ने क्रियाकलापहरू जुन छ नि, जस्तो रोजगार दिनपर्ने अपाङ्ग अशक्त व्यक्तिहरूलाई चाहिँ एउटा भूमिका दिएर काहीँ व्यवस्थित गर्ने ठाउँ स्थान सुनिश्चित गर्नुपर्ने, सरकारको त यो भूमिका काहीँ पनि देखिन्न। अब सरकार यो भूमिकामा नगइसकेपछि सडक मुक्त मात्रै भनेर सडक मुक्त त हुनेवाला छैन।
पुस 7 गते प्रधानमन्त्री केपी शर्मा ओली र उहाँकी पत्नी राधिका साक्यले संयुक्त रूपमा उद्धार सुरुवातको घोषणा गरेको यो अभियान 1 महिनाभन्दा बढी भइसक्दा पनि राजधानीमै सडक मानवहरू भेटिन छोडेका छैनन्। भाषण र प्रतिबद्धता गर्ने तर कार्यान्वयनमा ध्यानै नदिने परिपाटीले सडक मानव मुक्त अभियान पनि सरकारको भाषणको विषय मात्र बन्न पुगेको छ। क्यापिटल समाचारका लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा दिनेश जोशीको रिपोर्ट। अब बेला र बोली। आज हामीले काठमाडौँका विभिन्न स्थानमा भेटिएका सर्वसाधारणलाई सडक मानवमुक्त बनाउने सरकारको योजना किन प्रभावकारी रूपमा लागू हुन नसकेको होला भनेर सोधेका थियौँ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। होइन, घोषणा त गरेको छ होइन, घोषणा गर्दै पनि अब उहाँलाई नभेटाएर होला, अब गर्न त गरिरहेछ। सबै ठाउँ चाहिँ उनीहरूले नभ्याएको नै हुनसक्छ एउटा कुराले। अब कोही जान चाहनुहुन्छ, कोही जान चाहनुहुन्न होइन, त्यो हिसाबले पनि छ कि। अब जबरजस्ती कोही जानै चाहँदैन, कतिलाई त जबरजस्ती कति उठाएर लगेको त देखिरहेको छु मैले। त्यो हिसाबले चाहिँ मान्छे पनि अब जुन उसमा सडकमा बसिरहनु भएको छ उहाँहरूले पनि मलाई राम्रो हुन्छ, म पनि जानुपर्छ, मेरो राम्रोको लागि हो भनेर उहाँहरूले पनि बस्ने मान्छेले पनि सोच्नु पऱ्यो कि। यस्तो हो, अब यसमा चाहिँ के भने सरकारको चाहिँ घोषणा मात्रै हो होइन। अब हाम्रो चाहिँ के भने यसमा यो सामाजिक पक्षहरू पनि छ, आर्थिक सामाजिक पक्षहरू जोडिएको छ। अब यसमा कतिपय चाहिँ यहाँ व्यापार व्यवसाय गर्नेहरूलाई चाहिँ अब त्यसको व्यवस्थापन गर्नुपर्ने जरुरी छ। त्यो व्यवस्थापन गरेर गऱ्यो भने चाहिँ यो सक्सेस हुन्छ जस्तो लाग्छ। सरकारले धेरै कुरा घोषणा गर्छ तर कार्यान्वयन पक्ष चाहिँ फितलो छ। सरकार आफै रुमल्लिएको छ, गन्तव्यहीन बनेको छ र जुन बाटोमा हिँड्नुपर्ने त्यो बाटोमा हिँडेको छैन। कार्यक्रम मात्रै घोषणा गरेर के हुन्छ र? त्यसैले यो उसले गरेको जुन सडकलाई मुक्त गर्ने जुन घोषणा छ त्यो पनि अलपत्र परेको छ। यो हुन चाहिँ पर्ने हो, किनभने नागरिकहरूको यो सहरको अनि बाटोको चाहिँ एउटा स्वच्छ सफा बनाउनुको निम्ति काठमाडौँ उपत्यकालाई, सहरलाई सुन्दर बनाउनुको निम्ति यो अत्यन्त आवश्यक कुरा हो। यसलाई हामीले स्वागतयोग्य मान्नुपर्छ। तर सरकार कहाँ अल्मलिएको छ यो कुरा त सरकारले नै जान्दछ। अब हामी कसरी भन्न सक्छौँ र? प्रधानमन्त्री बोल्ने मात्रै भयो, यसको सही जुन नीति योजना कार्यक्रम चाहिने हो त्यो नभएको कारणले गर्दा यो मुक्त हुन नसकेको। प्रधानमन्त्रीले जहिले पनि आफू बोल्ने होइन कुराहरू गर्ने, तर त्यो मुक्त गराउनको लागि जुन चाहिने हो बजेट चाहियो होइन, कहाँ लगेर तिनीहरूलाई व्यवस्थापन गर्ने अनि उनीहरूलाई कहिलेसम्म गर्ने सारा कुरा नीति योजना हुनुपर्छ। त्यो कुनै पनि नीति योजनाहरू नभइकन प्रधानमन्त्री अब जहिले अन्य राजनीतिक नाराहरू दिए जस्तै गरेर यो पनि सडकलाई मानवमुक्त गराउन एउटा राजनीतिक नारा दिएको हुनाले यो हुन नसकेको। क्यापिटल समाचारमा अब पालो विश्रामको। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 248 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,67,812 पुगेको छ। यस्तै 24 घण्टाको अवधिमा थप 79 जनामा संक्रमण पुष्टि हुँदा मृतकको संख्या भने शून्य रहेको छ। नेपालमा कोरोना संक्रमण उच्च बिन्दुमा पुगे यता मृत्यु शून्य भएको यो तेस्रो पटक हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर कोरोना संक्रमितको कुल संख्या 2,71,806 पुगेको छ। कोरोनाका कारण देशभर हालसम्म 2,035 जनाको मृत्यु भइसकेको छ भने कोरोना मुक्त हुनेको संख्या 2,67,812 पुगेको छ।
हाल देशभर 1959 जना आइसोलेसनमा छन् भने 95 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पश्चिमी वायुको प्रभावले शनिबार देशभरको मौसममा बदली भएको छ। मौसम बदली भएसँगै काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा छिटपुटदेखि हल्का वर्षा भएको छ। शनिबार लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद सजिना साकेका अनुसार शनिबार गण्डकी, बागमती र प्रदेश नम्बर 1 का उच्च पहाडी र हिमाली भूभागमा केही स्थानमा हिमपात समेत भएको छ। आइतबारदेखि मौसममा क्रमशः सुधार आउने साक्यले जानकारी दिनुभयो। वैज्ञानिक भाडा दर कायम गर्नुपर्ने माग गर्दै काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायी आन्दोलित भएका छन्। व्यवसायीहरूले बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गरिनुपर्ने पनि माग गरेका छन्। राष्ट्रिय पुँजीको लगानी भएको ट्याक्सीको संरक्षण गरी व्यवस्थित गरिनुपर्ने, वैज्ञानिक भाडा दर कायम गरिनुपर्ने र बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी बन्द गरिनुपर्ने लगायतका माग राख्दै शान्तिपूर्ण ट्याक्सी र्यालीको आयोजना गरिएको नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय अध्यक्ष पूर्णलाल मोक्तानले बताउनु भयो। हामी पटक पटक राजनीतिक चपेटामा परेको हुँदाखेरि हामीमाथि भएका अत्याचारहरू नेपालको राष्ट्रिय लगानी राष्ट्रिय पुँजीलाई संरक्षण गर्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने एउटा हेतुले अन्याय हुँदाखेरि, अत्याचार हुँदाखेरि अहिलेको परिस्थितिमा हामी 8 वर्षदेखि अन्याय सहँदै बसेका भाडा वृद्धिदेखि लिएर जुन तरिकाको अप्ठ्याराहरू सिस्टमहरू आएको छ तिनै गतिविधिको लागि मूल्याङ्कनको लागि पनि यी निर्णय जुन खालको व्यवहारको विरोधमा प्रतिरोधको लागि चाहिँ हामीले शान्तिपूर्ण एउटा र्याली सुरु गरेको। ट्याक्सी क्षेत्रलाई धराशायी बनाउने अवैध गतिविधि बन्द गरिनुपर्ने माग पनि राखिएको छ। ट्याक्सी व्यवसायीहरू नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको आयोजनामा काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट र्यालीसहित माइतीघर मण्डलामा भेला भएका थिए। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। युवा ज्योतिष सुदीप गेवाली जी का साथमा प्रस्तुत छ ज्योतिष समय, यानी संपूर्ण ज्योतिषीय समाधान। यही माघ 25 गतेदेखि हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म प्रसारण हुँदैछ। प्रत्यक्ष सम्पर्कका लागि 01 52 44 346 01 52 44 346। ज्योतिष समय मात्र क्यापिटल टेलिभिजन एचडी मा। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। यो साता काठमाडौँ उपत्यकामा हरियो तरकारी र खसीको मासुको भाउमा अस्वाभाविक वृद्धि भएको छ। बर्ड फ्लूको त्रासका कारण ब्रोइलर कुखुराको मासुको मूल्य ओह्रालो लागे पनि हरियो तरकारी र खसीको मासुको मूल्यमा भने वृद्धि भएको व्यवसायीहरूले जनाएका छन्। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार तरकारीको भाउ प्रति केजी कम्तीमा 2 रुपियाँदेखि बढीमा 30 रुपियाँसम्म वृद्धि भएको छ। कालीमाटी तरकारी बजारबाट थोक बिक्री हुने प्रमुख तरकारीहरू काउली, प्याज, आलु, घिउ सिमी तथा गोलबेडाको उपभोक्ता मूल्य बढेको हो। यो साता कुखुराको मासुको मूल्य भने किलोमा 25 रुपियाँले सस्तो भएको छ। कालीमाटीमा गत साता 365 रुपियाँ प्रति किलोमा बिक्री भएको तयारी ब्रोइलर कुखुराको मासु यो साता 340 रुपियाँमा झरेको छ। खसीको मासु भने किलोमा 100 रुपियाँले बढेर प्रति केजी
1300 रुपियाँ पुगेको राष्ट्रिय मासु व्यवसायी सङ्घका अध्यक्ष रमेश खड्गीले जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको पूर्वी प्रान्त नाङ्गनाहारमा सेनाले तालिबान लक्षित हवाई आक्रमणमा परि 18 जना तालिबानको मृत्यु भएको छ। नाङ्गनाहार प्रान्तको पश्चिमी भागमा रहेको सिजदी जिल्लाको पहाडी इलाकामा हवाई आक्रमण भएको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मारिने तालिबान लडाकुमा 10 जना विशेष लडाकु रेजिमेन्टका सदस्य रहेको बताइएको छ। अन्य 10 जना विशेष लडाकुका सदस्य घाइते भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आफ्नो स्थिति सुदृढ पार्ने प्रयास गरिरहेका तालिबान आतंककारी विरुद्ध अफगान सुरक्षा बलले आक्रमणलाई तीव्र पारेको छ। कान्दाहारको डन्ड र अर्गोन्डाब जिल्लामा तालिबान लडाकुहरू भेला भई सेनाको शिविरमा आक्रमण गर्न लागेको भन्ने सूचनाका आधारमा सेनाले कारबाही गरेको विज्ञप्तिमा उल्लेख छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सुकुम्बासीहरूको हातमा लाल पूर्जा दिन सरकार आतुर भएको भूमि व्यवस्था मन्त्री तुम्बा हाम्पेको भनाई। निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम नगर्न भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूलाई निर्देशन। सडक मानवमुक्त देश बनाउने प्रधानमन्त्री ओलीको घोषणा भाषणमै सीमित। सहारा विहीनहरू हातमुख जोड्नका लागि सडकमा बस्न बाध्य। पछिल्लो 24 घण्टामा थप 248 जना कोरोना संक्रमित, संक्रमण मुक्त 79 जनामा संक्रमण पुष्टि हुँदा मृतकको संख्या शून्यमा। अफगानिस्तानको पूर्वी प्रान्त नाङ्गनाहारमा सेनाको हवाई आक्रमणमा परि 18 तालिबानी लडाकुको मृत्यु। आफ्नो स्थिति सुदृढ पार्न लागि परेका तालिबानी विरुद्ध सेनाद्वारा कारबाही तीव्र। र राष्ट्रिय महिला लिग अन्तर्गत शनिबार भएको खेलमा उपाधि दावेदार त्रिभुवन आर्मी क्लबको फराकिलो जित। उदयपुरको चौदण्डीगढी नगरपालिका 9-0 गोल अन्तरले पराजित। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।